दाँतको प्रब्लमले गर्दा रहेछ भने त्यसलाई डेन्टल भनौँ टेक्सचर मिलायो भने उसको घुराइ जान्छ भने केही गर्नु परेन। इएनटी प्रब्लम रहेछ भने इएनटीको सर्जरी गर्नु पर्ने रहेछ भने सर्जरी गरेर हुन्छ कि त्यसलाई खुर्केर हुन्छ, अब त्यो त इएनटी सर्जनहरूले भनिदिनुहुन्छ। अब अप्पर रेस्पिरेटरी ट्र्याक्ट कुनै गर्दा रहेछ भने त्यो पनि इएनटीले नै हेर्ने हो। अब कुनै अरू भित्र कुनै इन्टरनली भनौँ न अप्पर रेस्पिरेटरी ट्र्याक्टको इन्टरनली केही रहेछ त्यसलाई मेन्टेन गर्न सक्यो भने सायद घुराइ गयो भने मसिन लाउनु परेन। तर ओभरअलमा फाइनल ट्रिटमेन्ट कुनै कुरा गरेर पनि त्यो गएन भने चाहिँ लाउने भनेकै सिप्याप अथवा बाइप्याप भन्ने मसिन नै हो, औषधि चाहिँ हुन्न।